यो हो नेपालमा पहिलो पटक सञ्चालनमा आएको सुविधा सम्पन्न दरबार सिनेम्याक्स। सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्यू एफएक्सले काठमाडौँको दरबार मार्गस्थित दरबार महलमा रहेको दरबार सिनेमा हलमा आफ्नो चेन विस्तार गरेको हो। दरबार महलको छैठौँ तल्लामा नयाँ वर्ष 2079 को पहिलो दिन वैशाख 1 गते पूजापाठ गरी औपचारिक रूपमा गुण ग्रुपले मल्टिप्लेक्स हल सञ्चालन गरेको छ, जहाँ दुईवटा हलको कुल क्षमता 103 सिट रहेको छ। अब दर्शकले अत्याधुनिक सुविधा सम्पन्न सिनेमा हलमा चलचित्र हेर्न पाउनेछन्। दर्शकका लागि यो अवसर जुटाएको हो गुण ग्रुपले। दरबार मार्गस्थित दरबार महलमा नयाँ वर्षको सुरुवातीमै सञ्चालनमा आएको मल्टिप्लेक्स सिनेम्याक्सका विशेषता के छन्? चलचित्रका क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका चलचित्र निर्माता छवि ओझाले कोरोना महामारीको कारणले थला परेको चलचित्र क्षेत्र पुनः माथि उठ्न र दर्शकका लागि सिनेमाको नयाँ स्वाद दिलाउने अवसर दरबार सिनेम्याक्स सञ्चालनले दिएको बताउनुभयो। यस्तै चलचित्रका क्षेत्रमा लामो समयदेखि आवाज उठाउँदै आउनुभएका प्रकाश सुवेदीले सञ्चालनमा आएका अत्याधुनिक हल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म देश विदेशका सिनेमा पुर्याउने माध्यम बन्ने बताउनुभयो। हिजोको सिङ्गल थिएटरहरू आज चेन्ज भएर मल्टिप्लेक्समा या राम्रो सुविधा सम्पन्न हलमा परिणत भइसकेको छ, होइन, र दर्शकहरूलाई पनि बिस्तारो बानी भइरहेछ। हिजो सिङ्गल थिएटरमा हेर्ने दर्शकहरूले चाहिँ अब बिस्तारो सम्पन्न हलमा चाहिँ बिस्तारो छिर्दैछन्, होइन, र बानी हो यो, यसलाई बानी भन्नुपर्छ। र राम्रो ठाउँमा सिनेमा हेर्नलाई राम्रो पर्दामा राम्रोसँग बसेर सिटमा सिनेमा हेर्न सबैजना चाहन्छन्। आइसकेपछि अब एक प्रकारको जुन व्यापारी घराना वर्गहरू छन्, अलि उच्च वर्गका जुन वर्ग छ नि, त्यो वर्ग चाहिँ अलिक पिसफुल ठाउँमा अलिकति इन्जोय गरेर फिल्म हेर्न जुन चाहनुहुन्थ्यो उहाँहरू, त्यसको लागि चाहिँ थिएन हलहरू क्या। अब त्यही हल त्यही सिटीमै जानुपर्थ्यो, त्यही तालिमै जानुपर्थ्यो, होइन। त्यस कारणले गर्दाखेरि त्यस्ता वर्गको लागि लक्षित गरेर चाहिँ सायद यो हल खोलिएको हुनुपर्छ र खाँचो थियो, पुरा भएको छ र सुन्दैछु ओपनिङ आजको दिन ओपनिङ भएको छ र ओपनिङमै म पुरा हल प्याक भएको मैले देखेको छु। आफ्नो अनुसार, आफ्नो सुविधा अनुसार, आफ्नो पकेट अनुसार तपाईँले छानी अब जस्तै हामी मुम्बई जाँदाखेरि मुम्बईमा यस्तो प्रकारको हलहरू देख्थ्यौँ, होइन, दिल्ली जाँदाखेरि दिल्लीमा यस्तो प्रकारको हल देख्थ्यौँ। अब नेपालमै पनि यो सुविधा छ, तपाईँले आफ्नो पकेट अनुसार हल छान्न सक्नुहुन्छ। दर्शकले आरामदायी तरिकाले बसेर चाहेको परिकार खाँदै चलचित्र हेर्ने सुविधा पाएको भन्दै खुसी व्यक्त गरे। साउन्ड क्वालिटी चाहिँ एकदम राम्रो लाग्यो, त्यो डोल्बी एटमोस साउन्ड पुरै त्यो अगाडि हलमा एकदम त्यो अब उसको यसको इन्ट्री हुँदाखेरि जुन पुरै सिट नै हल्लिरहेको थियो तलबाट, त्यो खालको फिलहरू गऱ्यो, साउन्ड राम्रो लाग्यो, स्क्रिन राम्रो छ। अडी वान अडी टूमा चाहिँ अझै त्यो लेजर प्रोजेक्सन सहितको स्क्रिन छ अरे, अब त्यो चाहिँ अब त्यहाँ चाहिँ हल ऊ लागेन, देख्नु पाएन, अनि त्यो चाहिँ ठिक लाग्यो। साउन्ड क्वालिटी एकदम राम्रो छ, सिटहरूको डिजाइन राम्रो लाग्यो। यहाँ जस्तो अन्त पाएन क्या मैले, हरेक सुविधाहरू सिटदेखि लिएर हरेक त्यहाँ बस पाउने, आफूले केही चाह्यो भने त अर्डर गर्न पनि मिल्ने त्यहीँबाट, अनि आफूलाई एकदम कम्फर्टेबल फिल भइरहेको थियो मलाई चाहिँ, एकदम ठिक छ। जस्तो अरू क्युएफएक्सहरूमा चाहिँ हामीले यसलाई चाहिँ अब बिजनेस टाइपले बढी कस्ट हालेर चाहिँ हाल्ने गर्थ्यौँ, यसमा भनेको चाहिँ हामीले त्यही रेटमा एडजस्टेबल सिट पाइरहेछौँ, त्यो कारणले सम्पूर्णलाई यहाँ आएर हेर्नलाई एकदम पर्फेक्ट। दरबार महलका कार्यकारी निर्देशक रणजित अमात्यले दरबार महलमा विभिन्न तलाहरू सञ्चालनमा आउने बताउँदै भुइँतला र पहिलोमा रिटेल र फेसन सप तथा दोस्रोमा सिल्भर डायमन्ड तथा तेस्रोमा इलेक्ट्रोनिक, चौथोमा सैलुन, पाँचौँमा बच्चाहरूको गेम खेल्ने स्थान हुँदै छैठौँ तल्लामा मल्टिप्लेक्स हल विस्तार गरिएको बताउनुभयो। सिनेमा हल अन्तर्राष्ट्रिय मापदण्डमा निर्माण गरिएको र सबै किसिमले हलमा हुने क्रियाकलाप पनि दृश्य सामग्री मार्फत देखाउने उहाँले बताउनुभयो। भन्दाखेरि अब त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने हाम्रो चाहिँ कोसिस रहन्छ, त्यसमा चाहिँ कुनै कमी आउनु दिने हामीले हेरेको छैन। अब कसरी जान्छ त्यो त पछि होला, तर त्यसको लागि चाहिँ हामीले फुल फ्लेजमा मान्छेहरू सबै किसिमको मान्छेलाई चाहिँ तयार राखेका छौँ, होइन। अब त्यो भनौँ न अब त्यहाँभित्र क्याटर गर्नेहरूलाई पनि ट्रेन गरेका छौँ। अब यो हलमा पनि हामीले के गरेका छौँ भन्दाखेरि हललाई भनौँ न सुरु गर्दाखेरि चाहिँ हामीले एउटा सानो क्लिप भिडियो जस्तो देखाउँछौँ, त्यसमा चाहिँ के छ भने यो हलभित्र के हुन्छ, त्यो मान्छेलाई फिल्मभन्दा अगाडि हुन्छ त्यो।
गुण सिनेमाको 3 दशकको अनुभवको जगमा क्युएफएक्स मार्फत अन्तर्राष्ट्रिय स्तरको हल स्थापना गरेको सिनेम्याक्सका प्रबन्ध निर्देशक दिप्रस साक्यले बताउनुभयो। प्रिमियम इटालियन लेदरको अत्याधुनिक सिट रहेको हलभित्रैबाट खाना अर्डर गर्न सकिने र 5 तारे मापदण्डमा मेनु राखिएको प्रबन्ध निर्देशक साक्यले बताउनुभयो। राम्रो राम्रो चलचित्र बनिरहेको हुनाले दर्शकको सुरक्षा र सुविधालाई मुख्य रूपमा हेरिएको उहाँले बताउनुभयो। प्रिमियम इटालियन लेदर को रिक्लाइनर सिटहरू हो, यसमा चाहिँ अब एडजस्टमेन्ट बटनहरू पनि छ, सो दर्शकहरूले चाहिँ दे क्यान एडजस्ट द सिट एज पर देयर कम्फर्ट। अनि हामीसँग सिटमा चाहिँ कल बटन पनि छ, सो हाई रेजुलेसन सिल्भर स्क्रिन भइहाल्यो र डल्बी एटमोस साउन्ड सिस्टम भइहाल्यो। अनि विशेष मेन त्यही हो, अब हाम्रो मेन फोकस भनेको चाहिँ अब जस क्वालिटी सर्भिस अनि कम्फर्ट अनि अरूभन्दा अलिकति युनिक र डिफ्रेन्ट भएको हुनाले चाहिँ हामीले चाहिँ यो सिनेमामा एकदमै दर्शकको लागि सुविधा दिने नै हाम्रो मेन टार्गेट भयो। यो हामीले हल बनाएको छौँ। 2 हलमा गरी एकपटकमा 103 दर्शकले आरामदायी रूपमा चलचित्र हेर्न पाउनेछन्। हलले दर्शकको मन जित्नमा गुण ग्रुपको विश्वास छ। सञ्चालन आरम्भसँगै दरबार सिनेम्याक्समा दर्शकको आकर्षण देखिएको छ। कुल 103 सिट क्षमता रहेको दरबार सिनेम्याक्सको 2 हल आशा गरौँ चलचित्र प्रेमीहरूका लागि रोजाइको केन्द्र बन्नेछ। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा चुरामणि खनाल, दरबार मार्ग, काठमाडौँ।